प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय राजयोग सेवा केन्द्रको भवन आजदेखि बिजनबारीमा सुरुवात गरिएको छ। आज एक विधिवत कार्यक्रमको साथमा उक्त केन्द्रको सुरुवात गरिएको हो। कार्यक्रममा संस्थाका विभिन्न पदाधिकारीहरूसँगै स्थानीय मानिसहरूको विशेष रूपमा उपस्थिति थियो। प्रेम र स्नेहको दुई ढुङ्गालेहरूलाई अभिवादन स्वागत गर्न चाहन्छौँ। विशेष ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय 1975 नै यहाँ ज्ञानको विचार भएको थिएन र त्यो समयमा एउटा सहयोगहरू प्राप्त नगरेर एउटा अनुकूल समयहरूको अनुकूल हुँदाखेरि त्यो समय बित्दै जाँदाखेरि हामीले त्यसलाई सुचारू रूपले चलाउन सकेनौँ र यसको धेरै पश्चात चाहिँ फेरि जब 2015 फेरि हामीले यहाँनिर हाम्रो आदरणीय ब्रह्मकुमारी कविताजीज्यूको अगुवाईमा यो सेवा केन्द्र सञ्चालन गर्ने हामीले सौभाग्य पायौँ र अहिलेसम्म 5-6 वर्षभित्रमा हामीले यो सेवा केन्द्रमा आदरणीय मोहन सुब्बाज्यूले यो भूमि प्रदान गर्नुभयो। भूमिदान 2 वर्षभित्रमा नै हामीले एउटा भवन तयारी गर्न सक्यौँ र यो भवन तयारी गर्न अथवा सेवा केन्द्र जुन चाहिँ यो बोलिसकेको मुख्य उद्देश्य के भने प्रचलिता ब्रह्मकुमारी ईश्वर विश्वविद्यालय एउटा सामाजिक र एउटा आध्यात्मिक संस्था हो र यसमा समाजमा भएको आज कुरीति विकृतिहरू संस्कृतिहरू हामीले भुलेर गइसकेर जुन चाहिँ युवाहरू एकदमै मदपान धुम्रपानमा र झगडा यो लडाइँ झगडामा व्यस्त छ। त्यसले गर्दाखेरि यो आज सबैभन्दा मनुष्य आत्मदेखि चाहिँ मनको रोग मानसिक तनावले ग्रस्त छ। सारा विश्व नै आज के छ भने मानसिक तनावले ग्रस्त छ र आज हरेक हस्पिटलहरू रोगहरू फैलिरहेको छ। सबभन्दा ठुलो रोग मनको रोग र राज्यको राजधानी यो सेवा केन्द्रमा चाहिँ मानसिक तनाव दूर गर्ने मानसिक योग अथवा राज्यको अभ्यासले मानसिक तनाव पनि दूर गर्न सकिन्छ। हामीमा सद्भावना आउँछ, जब राज्यको अभ्यास गर्ने हामीमा सुख आउँछ, शान्ति आउँछ, खुसी आउँछ, विभिन्न कुरोहरू हामीमा आउँदै जान्छ। हामीभित्र काम रोगको आउँछ, काम रोगको आउँछ नै हामीले सुन्दा अशान्ति अशान्ति सरकारलाई शान्ति बनाउन सरकारलाई सुखमै बनाउँदाखेरि सर्वको सहयोगले पनि सुखी संसार बनाउन सकिन्छ र हामीलाई आशा छ हजुरहरूले पनि मनले मन धन्य भए पनि सहयोग गरिदिनुहुन्छ भने यो सेवा केन्द्रमा आएर हजुरले 7 दिनदेखि निशुल्क रूपमा कोर्स बनाउनु सक्नुहुन्छ। 7 दिन कोर्समा चाहिँ हजुरले जिउने कला विशेष गरेर प्रजापिता ब्रह्मकुमारीको हेडक्वार्टर माउन्ट अफ सारा विश्वमा 140 देशमा छ र 8500 सेवा केन्द्रमा बिजनबारी पनि 8501 पर्न र हामीलाई त्यसको लागि एउटा सौभाग्य पुग्छ हो बिजनबारीको आत्मा निम्ति यहाँनिर कुनै पनि समयमा आएर राज्यको अभ्यासद्वारा चाहिँ जीवन जिउने कला सिकाइन्छ। यहाँ कुनै जाति धर्म भाषाको कुनै भेदभाव छैन। एउटा ज्ञानको अथवा आध्यात्मिक ज्ञान सिकाइन्छ, कुनै धर्म परिवर्तन गरेन, कुनै जाति यो नै हाम्रो सन्देश अथवा सेवा केन्द्र खोल्नुको मुख्य उद्देश्य नै त्यही हो। सर्वकारले त्यसको कुनै सुधार सबको परिवर्तनले विश्व परिवर्तन गर्नुहुन्छ। यो केन्द्रमा है कसैले इच्छुकहरूले आउनु चाहनुभयो है सम्पर्क गर्न चाहनुभयो या यहाँ र त्यो योग गर्न सिक्नु भने उहाँहरूले चाहिँ कसरी सम्पर्क गर्न सक्नुहुन्छ उहाँ तपाईँसँग? र हाम्रो विशेष गरेर ब्रह्मकुमारीको एउटा वेबसाइट पनि छ www.brahmakumaris.com त्यसमा एउटा लोकल एड्रेसहरू पनि सर्च गर्न सक्नुहुन्छ र हामी तपाईँलाई यो फोन नम्बर पनि हामी दिनेछौँ अनि फोनको माध्यमद्वारा पनि तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि यहाँनिर विशेष गरेर राज्यको अभ्यासको निम्ति बिहान 6 बजीदेखिको 9 बजी बिहानको 9 बजीभित्र तपाईँहरू आफ्नो समय मिलाएर आउन सक्नुहुन्छ। बेलुकी यदि आउन चाहनुहुन्छ बेलुकी 4 बजीदेखिको 7 बजीभित्र तपाईँहरूले निशुल्क रूपमा यो कोर्सको एउटा लाभ दिन सक्नुहुन्छ। यो विश्वविद्यालयको कुरा गर्नुभयो है, विश्वविद्यालय भनिँदैछ है, यसमा एज फ्याक्टर छ कस्तो के छ है, कतिकोसम्म सकिन्छ? यो विश्वविद्यालय चाहिँ के भने
सम्पूर्ण यो विश्वविद्यालयको उच्च शिक्षक नै परम पिता परमात्मा है परमात्मा हुनुहुन्छ र यसमा कुनै एज भ्याक्टर छैन, कुनै लिङ्ग जाति धर्म भाषाको कुनै भेदभाव छैन र कुनै एजको पनि भेदभाव पनि सानो नानी वृद्धसम्म पनि यसमा ज्ञान र योगको विशेष गरेर यो विशेष गरेर राजयोग के भने मन र बुद्धिको एउटा अभ्यास हो। सकारात्मक चिन्तनद्वारा नै हामी नकारात्मक परिवर्तनमा जान्छ।